नमस्कार। न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। सञ्चार माध्यम, सामाजिक सञ्जाल र चिया चौतारी वा कफी गफमा अहिले अर्थमन्त्रीले आफ्ना एजेन्ट मार्फत बजेटमा चलखेल गरेको विषय चर्चामा छ। अर्थमन्त्रीले जे गरेका छन् त्यो अक्षम्य अपराध हो। यसमा अर्थमन्त्री मात्र होइन, प्रधानमन्त्री शेरबहादुर देउवा एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत जवाफ दिनुपर्ने भइसकेको छ। प्रधानमन्त्रीको अमेरिका भ्रमणका बारेमा प्रश्न उठिरहेका बेला पनि जवाफ मागिएको छ। स्यानिटरी प्याड, इम्बोस्ड नम्बर प्लेट लगायत सबैमा प्रधानमन्त्रीको नाम जोडिएर जवाफ मागिएको छ। तर प्रधानमन्त्री अहिलेसम्म बोल्नु भएको छैन। सामाजिक सञ्जाल, संसद, सडक सबैतर्फ अर्थमन्त्रीले राजीनामा दिनुपर्ने कुरा उठिरहँदा पनि उहाँ बोलिरहनु भएको छैन। हुन त अघिल्लो पटक गभर्नर प्रकरणमा पनि अर्थमन्त्रीको राजीनामा मागिएको हो, तर त्यति बेला पनि व्यवस्था गरेर उहाँले जित्नु भएको छ भने यसपटक के हुने हो हेर्न बाँकी छ। आजको एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजको समाचार हाइलाइट्सबाट। जेठ 14 गतेको मध्यरातमा बजेटमा चलखेल गरेको भन्दै संसदमा प्रमुख प्रतिपक्षी दलको विरोध, अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग। बजेटमा मध्यरातमा चलखेल गरी करका दर परिवर्तन गरेको भन्ने समाचार कपोल कल्पित एवं कथा मात्र भएको अर्थमन्त्रीको भनाई। जवाफ चित्त नबुझेको भन्दै प्रतिपक्षी दलद्वारा विरोध, संसद भोलिसम्मलाई स्थगित। अर्थमन्त्री शर्माले जेठ 14 गते मन्त्रालयमा कोही पनि अनधिकृत व्यक्ति प्रवेश नगरेको बताएपछि नेकपा एमाले माग्यो त्यो दिनको सीसीटीभी फुटेज सार्वजनिक गर्न चुनौती दिँदै संसदमा विरोध। जेठ 14 गते मध्यरातमा बजेटमा कर छुट मिलाउन आउने दुई मध्ये एकजना विदेशी भएको नेमकिपाका सांसद प्रेम सुवालको दावी। ती व्यक्ति को हुन्, सार्वजनिक गर्न र किन प्रवेश गरे, जवाफ दिन माग। लुम्बिनी प्रदेशकी मन्त्री विमला ओलीले उनको प्रेमी भनिएका पुरुषकी श्रीमती र छोरालाई घरमै गएर कुटपिट गरिन्। छिमेकीले खबर गरेपछि मन्त्री प्रहरीद्वारा पक्राउ गरेपछि प्रहरीले भन्यो पक्राउ होइन, उद्धार गरेको हो। निर्वाचन आयोगले असार 1 गतेबाट सबै निर्वाचन कार्यालयहरू र सबै जिल्ला प्रशासन कार्यालय एवं 73 वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन गर्ने। नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से लगातार घटे। शेयर लगानीकर्ताहरू निरन्तर आन्दोलनमा, तर सरकारले कहिल्यै सुनवाई गरेन। बजेट र नीति मार्फत जानी शेयर बजार डुबाएको आरोप। र सरकारले खेलाडीहरूको संरक्षण र विकासका लागि खेलकुद बिमाको अवधारणा विकास गर्ने। आगामी आर्थिक वर्षबाट यो अवधारणा लागू गरिने। पाठ्य पुस्तक भने कर्मचारी निर्वाचनमा गएकाले छाप्न ढिला भएको शिक्षा मन्त्रीको भनाई। अर्थमन्त्री जनार्दन शर्माले बजेट संसदमा पेश हुने अघिल्लो दिन अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गराएर जुन कार्य गर्नुभएको छ त्यो अक्षम्य अपराध हो। यसमा जति आलोचना गरे पनि पुग्दैन। उहाँले तत्काल राजीनामा दिनु बाहेक अन्य कुनै विकल्प छैन। यही कारण सामाजिक सञ्जालदेखि संसदसम्म उहाँले तत्काल राजीनामा दिनुपर्ने भन्दै आवाज उठेको छ। हरेक वर्ष बजेट पेश हुने बेलामा स्वार्थी समूहहरू, अझ विशेष गरेर निजी क्षेत्रका व्यापारिक समूहहरू आफूलाई फाइदा पुग्ने गरी करका दरहरू आइदिए हुन्थ्यो भनेर चलखेलमा लागिरहेका हुन्छन्। कतिको चलखेल सफल हुन्छ, कतिको असफल, तर ठोस रूपमा कुरा बाहिर कहिल्यै आउँदैन थियो। यसपालि भने बजेट पेश हुने अघिल्लो दिन अर्थात् जेठ 14 गते मध्यरातमा दुई अनधिकृत व्यक्ति अर्थमन्त्रीको कार्यकक्षमा प्रवेश गरेको र अर्थमन्त्रीले मन्त्रालयका उपल्लो स्तरको पदाधिकारीलाई बोलाएर उहाँहरू मेरो मान्छे हो, अब करको दरमा उहाँहरूले केही हेरफेर गर्नुहुन्छ भनेको कुरा अन्नपूर्ण पोस्ट मार्फत बाहिरिएपछि अहिले सामाजिक सञ्जालदेखि संसदसम्म अर्थमन्त्रीको आलोचना भइरहेको छ भने तत्काल राजीनामा दिनुपर्ने माग पनि उठेको छ। अन्नपूर्ण पोस्टमा मध्यराती जब बजेटमा चुकुल लाग्यो शीर्षकको समाचारमा
के भनिएको छ भने भन्सारका पूर्व नायब सुब्बा रघुनाथ घिमिरेलाई जेठ 14 गते अबेला राति अर्थमन्त्री जनार्दन शर्माले कार्यकक्षमा बोलाउनु भयो। साथमा अर्का व्यक्ति अज्ञात व्यक्ति थिए जसलाई अर्थमन्त्रीले सीए साहब भनेर चिनाउनु भयो र कोठामा चुकुल लगाएर 2 सचिव 2 सहसचिवलाई निर्देशन दिनुभयो। उहाँहरू विज्ञ हो, बजेटमा राजस्वका दर उहाँहरूले भनेअनुसार मिलाउनु। यति गम्भीर समाचार छापिएपछि यसले एकातर्फ देशकै शिर निहुर्याएको छ भने अर्कोतर्फ के हो यो समाचार भनेर हल्ला खल्ला चारैतर्फ फैलिने भइ नै हाल्यो। लगत्तै संसदीय दलको बैठक बसेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसमा गम्भीर आपत्ति जनायो। हुन त यसमा सबैले गम्भीर आपत्ति जनाउनु पर्ने नै हो, तर अहिलेसम्म यस विषयमा सत्तारूढ दलहरू, प्रधानमन्त्री, अर्थमन्त्री कोही पनि बोलेका छैनन्। जेठ 29 गते यो समाचार छापिने बित्तिकै यसका विषयमा सरकारका तर्फबाट जवाफ आउनुपर्नेमा त्यो आएन। त्यसपछि सोही दिनको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले संसदको ध्यानाकर्षण गराउँदै अर्थमन्त्रीले के गर्न खोजेको हो भन्दै प्रश्न उठाउनु भयो। यस प्रतिनिधि सभाको विगतका बैठकहरूमा पटक पटक यो नीति कार्यक्रम र बजेटमाथिको छलफलमा केही कुरा उठाउँदै आयौँ सभामुख महोदय। विशेष गरिकन राजस्वका दरहरूमा, भन्सारमा, करमा भएका कतिपय प्रावधानहरूको बारेमा हामीले टिप्पणी गर्दै उठाउँदै आएका थियौँ र आजका समाचार माध्यमहरूले उक्त विषयवस्तुलाई अत्यन्तै गम्भीरताका साथ उठाएको छ र म सभामुख महोदय मार्फत आज यस गरिमामय संसदमा त्यस विषयमा गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हामीले भनेका थियौँ विद्युतीय गाडीमा किन अन्तशुल्क लगाइयो, किन भन्सार महसुल बढाइयो लगायतका विषयहरू हामीले उठाएका थियौँ। स्वास्थ्य बिमा किन प्राइभेट कम्पनीलाई दिइँदैछ भन्ने कुरा पनि उठाएका थियौँ। फलाम र फलामजन्य वस्तुहरूको बारेमा उठाएका थियौँ। जुत्ता लगायतका विभिन्न वस्तुहरूको बारेमा पनि यस गरिमामय संसदमा कुराहरू उठाएका थियौँ सभामुख महोदय। र आजका सञ्चार माध्यमहरूमा त्यस्तै गरिकन सेनिटरी प्याडको कुरा हरेक मान्यज्यूहरूले बोल्दा उठाइ नै रहनुभएको छ सभामुख महोदय। आज हामीले सुन्यौँ जेठ 14 गते मध्यरातमा कसरी भन्सारका दरहरू, करका दरहरू र राजस्वका दरहरू कसरी हेरफेर भए भन्ने कुरा आजका सञ्चार माध्यमहरूले बडा प्रमुखताका साथ समाचार छापेका छन्। र मध्यरातको 12 बजे कुनै अमुक व्यक्तिलाई अर्थमन्त्रीज्यूले आफ्नो कार्यकक्षमा बोलाउनु भयो र कार्यकक्षमा भएका अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, बजेट शाखाका प्रमुख लगायतका उच्च पदस्थ कर्मचारीहरूको बिचमा उहाँलाई चिनाउनु भयो र उहाँले भन्नुभयो अर्थमन्त्रीजीले फलानु व्यक्ति समाचार माध्यममा नाम आएको छ, उनी त्यही मन्त्रालयका पूर्व नायब सुब्बा रघुनाथ घिमिरे रहेछन् र उनीलाई चिनाउँदै आफ्ना उच्च पदस्थ कर्मचारीलाई उहाँले भन्नुभयो उहाँ मेरो प्रतिनिधि हो र उहाँले भन्सारका दरमा, राजस्वका दरमा, करका दरमा केही हेरफेर गर्नु हुन्छ मेरो तर्फबाट भन्ने कुरा उहाँले गर्नुभयो र त्यहाँका उच्च पदस्थ कर्मचारीले मान्दै थिएनन्। तर जबरजस्ती अर्थमन्त्रीको निर्देशनमा मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व र भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको हो, हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ सभामुख महोदय। योगेश भट्टराईले अर्थमन्त्रीको कामलाई जनघाती र राष्ट्रघाती ठहर गर्नुभएको छ। उहाँले यस विषयमा अर्थमन्त्री, सिङ्गो मन्त्री परिषद एवं प्रधानमन्त्रीको समेत जवाफ आउनुपर्ने कुरा उठाउनु भएको छ। हामीले विद्युतीय गाडीका प्रश्न यहाँ उठायौँ, सेनिटरी प्याड जस्ता असाध्य इसेन्सियल वस्तुहरूको विषयमा हामीले कुरा उठायौँ। बडा गजब छ सभामुख महोदय। चाउचाउ वास्तवमा त्यति स्वास्थ्यको निम्ति त्यति उपयुक्त त होइन, मैले कसैलाई नखानुस् त भन्दिनँ, उपयुक्त होइन। तर हाम्रो अर्थमन्त्रीको कार्यकक्षमा राति 12:30 बजे चाउचाउले तहल्का मच्चायो सभामुख महोदय। यो किन यस्तो भइरहेको छ सभामुख महोदय? त्यस कारणले हामीले यी गम्भीर प्रश्नहरू यहाँ उठाउन चाहन्छौँ। सभामुख महोदय, हामीले शपथ खाएका छौँ, स्वयं सभामुख महोदयले शपथ खानुभएको छ, हामीले शपथ खाएका छौँ, हरेक मन्त्रीले
शपथ खाएका छौँ। र हामीले के भनेका छौँ भने पदमा रहँदा अथवा नरहँदा राज्यका कुनै पनि गोपनीयताहरू भङ्ग गरिँदैन। त्यसमा पनि बजेट निर्माणको हाम्रो एउटा प्रक्रिया छ सभामुख महोदय। बजेट निर्माणको झन्डै 1 महिना अगाडिदेखि बजेट शाखामा र अर्थ मन्त्रालयमा कुनै पनि मानिसहरूलाई प्रवेश दिइँदैन, मान्य सदस्यहरूलाई पनि प्रवेश दिइँदैन। त्यस्तो एउटा ठाउँमा यस्ता काम हुन्छन् भने यो राष्ट्रका नाममा खाएको शपथको पनि खिलाफ हो र यो जनघात मात्रै होइन सभामुख महोदय, यो राष्ट्रघात पनि हो। किनभने यसले हाम्रा कतिपय उद्योग व्यवसायमाथि धाराशायी भएका छन्। यस विषयमा म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय र सभामुख महोदय मार्फत यो गरिमामय संसदमा मान्य अर्थमन्त्रीजीले यसको स्पष्टीकरण दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र सभामुख महोदय मार्फत यसमा अर्थमन्त्रीजीको मात्रै सवाल होइन, प्रधानमन्त्रीजीको भनाइ के छ? प्रधानमन्त्रीजी र सत्तारूढ दलका समस्त नेताहरू र यो सिङ्गो संसद यसमा ध्यान आकर्षण हुनुपर्छ, प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। संसदमा प्रमुख प्रतिपक्षी दलले गम्भीरतापूर्वक कुरा उठाउँदै मध्यरातमा करका दर हेरफेर गर्ने तथा अनधिकृत मानिसलाई गोप्य दस्तावेजमा पहुँच दिने कुरा जनघाती एवं राष्ट्रघाती काम हो भनेर जवाफ मागे पनि संसदमा तत्काल न अर्थमन्त्रीले यस विषयमा जवाफ दिनुभयो न मन्त्री परिषदका अरू कुनै सदस्य नै बोले। प्रधानमन्त्रीले समेत यसमा कुनै जवाफ दिनु भएन भने जवाफका लागि पहल समेत गर्नु भएन। त्यसको ठिक विपरीत अर्थ मन्त्रालयले एक विज्ञप्ति निकाल्दै अर्थमन्त्रीको बचाउ गर्यो। विज्ञप्तिमा संसदमा उठेको विषयलाई बेवास्ता गर्दै अन्नपूर्ण पोस्टमा छापिएको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भनिएको थियो। बजेट निर्माण प्रक्रियामा तोकिएका जिम्मेवार पदाधिकारीहरू बाहेक अरू कसैको सहभागिता नरहेको सबैमा जानकारी गराउँदछौँ भन्दै अनधिकृत व्यक्तिको प्रवेशलाई पुरै इन्कार गरिएको छ। अझ यतिले नपुगेर विज्ञप्तिमा थप के भनिएको छ भने मुलुकको अर्थतन्त्रको विकास र सुधारका विषयमा निरन्तर क्रियाशील रहनुभएका अर्थमन्त्रीका बारेमा भ्रम सिर्जना हुने गरी तथ्य र तर्कभन्दा टाढा रही कपोलकल्पित र भ्रमपूर्ण विषय राखी समाचार प्रकाशित हुनु खेदजनक छ। यो समाचारलाई अर्थ मन्त्रालयले कपोलकल्पित र भ्रमपूर्ण भनेको छ। अझ विज्ञप्तिको अन्त्यमा सञ्चार माध्यमलाई सुझाव पनि दिइएको छ। के भनिएको छ भने यस्ता समाचारले समाजमा भ्रम सिर्जना गर्ने र पत्रकारिताको विश्वसनीयतामा समेत ह्रास आउने गर्दछ। बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत मुलुकको आर्थिक विकासको गतिलाई तीव्रता दिनुपर्ने समयमा भ्रामक तवरले प्रकाशित यस प्रकारका समाचारको मन्त्रालय खण्डन गर्दछ भन्दै अन्त्यमा त वास्तविकता र तथ्य बुझेर मात्र समाचार प्रकाशन गर्न आम सञ्चारकर्मीलाई मन्त्रालय हार्दिक अनुरोध गर्दछ भनिएको छ। अर्थमन्त्री शर्माले जेठ 15 गते संसदमा बजेट पेश गरेदेखि नै केही विषयहरू गम्भीर रूपमा उठिरहेका थिए। वायर, घिउ तेल तथा स्यानिटरी प्याडमा स्वदेशी उद्योग धराशायी भएको भनेर उद्योगी व्यापारीहरूले मन्त्रीलाई नै भेटेर आपत्ति जनाएका थिए। यसैगरी विद्युतीय सवारी साधन लगायतमा सीमित व्यापारिक समूह र व्यक्तिलाई फाइदा हुने गरी करका दर परिवर्तन गरेका आवाज उठिरहेको थियो। स्यानिटरी प्याडमा त प्रधानमन्त्री एवं उहाँका नातेदारको नाम नै जोडेर पनि विरोध भइरहेको थियो। संसददेखि सडकसम्म उठेका यी विषयलाई सरकारले व्यवस्था गरिरह्यो। हुन त बजेट अगाडि पनि मन्त्री भएदेखि नै मन्त्री शर्मा विवादमा पर्ने आउनुभएको थियो। सबैभन्दा ठुलो लफडा त उहाँले एक व्यक्तिको अवैध तरिकाले आएको भनिएको पैसा छुटाउन नेपाल राष्ट्र ब्याङ्क एवं गभर्नरमाथि दबाब दिएर मचाउनु भएको थियो। आफूले भने जस्तो नभएपछि उहाँले गभर्नरलाई नै कारबाही गर्नुभयो, तर अदालतले उहाँको कारबाही रोकिदिएर अहिले गभर्नर आफ्नै अफिसमा कार्यरत हुनुहुन्छ। तर यसले अर्थमन्त्रीलाई कति पनि छोएन। त्यति बेला पनि उहाँले राजीनामा दिनुपर्ने आवाज उठेको थियो, तर उहाँले सुन्नु भएन। उहाँ मात्रै होइन, प्रधानमन्त्री देउबा तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि नागरिकका यी आवाज सुनेको नसुने गरिदिनु भयो। अहिले प्रश्न माओवादी अध्यक्ष पुष्पकमल दाहालमाथि पनि उठिरहेको छ। के यस्तै गर्नका लागि सशस्त्र विद्रोह गरेको हो?
विद्रोह गर्दा तत्कालीन सत्ताले जे गल्ती गरेको भनेर उहाँहरू आवाज उठाउनुहुन्थ्यो, अहिले त्यही आफै गरिरहनु भएको छ। हुन त एउटा अर्थमन्त्रीले गरेको गल्तीमा सिङ्गै पार्टी र पार्टीको नीतिलाई जोड्न मिल्दैन भन्ने प्रश्न पनि उठ्न सक्ला। तर यो एउटा अर्थमन्त्रीको कुरा होइन। उहाँ पार्टीका तर्फबाट मन्त्री भएको हो र उहाँ पार्टीको नीति बोकेर नै काम गर्नुहुन्छ र काम यस्तै हुन्छ भने यो पार्टीकै नीति यस्तै हो भनेर सबैले बुझ्नुपर्ने हुन्छ। मानिसबाट गल्ती हुन सक्छ, तर गल्ती गरेकालाई कारबाही गरेर भविष्यमा त्यस्तो गल्ती नदोहोर्याउने कुरा हो। तर यहाँ त पटक पटक गल्ती गर्दा पनि अर्थमन्त्रीले प्रधानमन्त्री एवं माओवादी अध्यक्षबाट छुट पाइरहनु भएको छ। यसको अर्थ प्रधानमन्त्री र माओवादी अध्यक्षको अर्थमन्त्रीले गरेको काममा समर्थन छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्थमन्त्री, प्रधानमन्त्री एवं सत्तारूढ गठबन्धनका सबै दल तैचुप मैचुप भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जेठ 31 गतेको संसद बैठकमा सुरुमै समय मागेर यो विषयलाई फेरि उठायो। नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले संसदमा गम्भीरतापूर्वक विषय उठान गर्दा पनि जवाफ नदिनु ज्यादै आपत्तिजनक विषय हो भन्दै अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गर्नुभयो। यसमा प्रधानमन्त्रीले पनि जवाफ दिनुपर्ने माग नेकपा एमाले गरेको छ। बजेट निर्माणको सिलसिलामा अनधिकृत मान्छेहरू सहितको साँठगाँठका कुराहरू गरेर ट्याक्सका दरहरूमा तलमाथि गरिएका कुराहरू सार्वजनिक भएका छन्। यस सन्दर्भमा नेकपा एमाले संसदीय दलको तर्फबाट हिजो यस बारेमा हामीले गम्भीरतापूर्वक प्रश्न खडा गरेका थियौँ। माननीय योगेश भट्टराईले यस बारेमा दलको सरोकार राखिसक्नु भएको छ सम्माननीय सभामुख महोदय। तर मलाई के जानकारी भएन भने यति गम्भीर विषयको यति गम्भीरताका साथ प्रश्न खडा गरिसकेपछि अर्थमन्त्रीले आएर संसदमा यस बारेमा कुनै जानकारी प्रश्न पार्नु भएन। यो ज्यादै आपत्तिजनक कुरा हो। सभामुख महोदय, यस बारेमा खास गरी करका दरहरू तलमाथि भए भन्ने बारेमा विभिन्न सांसदहरूले रोस्टममा उभिएर बजेटकै छलफलमा पनि हामीले राखेका थियौँ। म लगायत धेरै मान्य सदस्यज्यूहरूले, स्वयं सत्ता पक्षका मान्य सदस्यहरूले पनि कतिपयले यस बारेमा गम्भीर चासो व्यक्त गरिसक्नु भएको छ। र अर्थ मन्त्रालयभित्रको अभ्यास के हुने गर्दछ अध्यक्ष महोदय, सभामुख महोदय, त्यहाँ बजेटभन्दा एक दिन अगाडि जो बजेट यहाँ संसदमा प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन त्यहाँ अर्थ मन्त्रालयका कर्मचारीहरू बाहेक कसैलाई पनि प्रवेश दिइँदैन। कसैलाई प्रवेश दिइँदैन। त्यति मात्र होइन, खास गरी करका दरहरूमाथिको छलफल चलिरहेको बेलामा मन्त्रीलाई बाहेक अरू कसैलाई टेलिफोन राख्ने, टेलिफोन गर्ने अथोरिटी दिइँदैन र सचिवदेखि सबैको टेलिफोन दराजमा लक गरेर छलफलमा बस्ने गरिन्छ। यो प्रचलन रहँदै आएको छ। तर एउटा पत्रिकाले लेख्यो कि अर्थमन्त्रीले मध्यरातमा अपरिचित व्यक्तिलाई अर्थ मन्त्रालयमा डाक्नुभयो र मन्त्रालयका सचिव सहित विभिन्न व्यक्तिहरू जो सरकारवाला व्यक्तिलाई राखेर करका विज्ञहरू उहाँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले भनेअनुसार गर्नु भनेर उहाँले निर्देशन गर्नुभयो भन्ने कुरा आएको छ। यो कुरा के हो? यद्यपि कतिपय कुराहरू यसभन्दा अगाडि पनि बाहिर सार्वजनिक भएका थिए। खास गरी स्टिल वायरहरूमा नेपालका स्टिल उद्योगहरूले प्राप्त गरिरहेका सुविधाहरू कटौती गरेर त्यसमा चाहिँ अन्तशुल्कहरू बढाइदिएको र जसको कारणले गर्दाखेरिमा हाम्रो निर्यात एकदमै सुक्दै गएका कुराहरू। त्यसै गरी घिउ तेलका उद्योगहरूले 10% कच्चा पदार्थमा कर तिर्दथे, 15% एक चाहिँ फिनिस गुड्समा, तयारी वस्तुमा चाहिँ कर तिर्दथे। तर अहिले केही चाउचाउ र बिस्कुट उद्योगहरूको लागि भएर 5% झारेर स्वयं देशका घिउ तेल जो निर्यात गरेर झन्डै 86-87 अरब नेपालको चाहिँ आम्दानी गरेको निर्यात बढाइ भएर अर्थमन्त्रीले जे भनिरहनु भएको थियो ती उद्योगहरूलाई पनि टाट पल्टाउने ढङ्गले यो बजेटमा आएको छ। त्यसै गरी सेनिटरी
प्याडको बारेमा धेरै चर्चा भएको छ। मैले हेरेँ अध्यक्ष महोदय, 7वटा वस्तु एउटा सेनिटरी प्याडको लागि आवश्यक पर्दो रहेछ। त्यसमध्ये ऱ्यापरमा 30% भन्सार वृद्धि गरिएको छ र अन्तशुल्कमा 5% वृद्धि गरिएको छ। अरू केही प्रोडक्टहरूमा पनि खास गरी यो फ्लप पल्प भन्नेमा पनि 5% भन्सार गरेको छ र एभरेजमा 7.5% 1% उहाँले लगाउने भन्नुभएको छ। अरू केही प्रोडक्टमा 1 गर्नुभएको छ, तर टोटालिटीमा 7.5% भन्सार लगाएर आयात गरेको फिनिस गुड्समा चाहिँ 90% छुट दिने र नेपालका उद्योगहरूलाई सुकाउने गरी 7.5% कर लगाउने जुन नीति उहाँले गर्नुभएको छ, यो कस्तो किसिमको संलग्नता र साँठगाँठमा भएको हो, यसको जानकारी चाहियो संसदलाई। त्यसकारणले म यहाँहरूलाई अहिले के भन्न चाहन्छु भने, यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ, लायक हुनुहुन्छ, यसको जवाफ संसदलाई चाहिन्छ। र म प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीको, कि यति गम्भीर प्रश्नमा प्रधानमन्त्रीले यसको जवाफदेही लिनुपर्छ कि पर्दैन, यो केवल अर्थमन्त्रीको मात्रै विषय हो कि के हो, यसको जानकारी संसदलाई चाहिन्छ। नेकपा एमालेको तर्फबाट यो कुरालाई हामी गम्भीरतापूर्वक उठाएका छौँ। यसले देशमा खास गरी करको विषय ज्यादै गोपनीय विषय हो र राष्ट्रिय सुरक्षा जस्तै विषय हो, राष्ट्रिय स्वार्थको विषय हो। यस्ता गोपनीयताहरू बाहिर सार्वजनिक गर्ने र गोपनीयताहरूमा अझ साँठगाँठ र मिलिमतो गर्ने जस्ता कुराहरू गम्भीर अपराध मानिन्छन्। त्यसबारेमा छानबिन हुनुपर्दछ र संसदले यसबारेमा कदम चाल्नु पर्दछ। यसको जवाब हामी चाहन्छौँ। मन्त्रीले नैतिक हिसाबले त्यो जिम्मेवारीमा बस्न मिल्दैन भन्ने मलाई लाग्दछ। हाम्रो दलको तर्फबाट पनि हामी त्यो कुरा भन्न चाहन्छौँ। नेकपा एमाले अर्थमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको ध्यानाकर्षण गराएसँगै नेमकिपा सांसद प्रेम सुवालले नयाँ विषय उठान गर्नुभयो। उहाँले जेठ 14 गते मन्त्रीको कार्यकक्षमा प्रवेश गर्ने दोस्रो व्यक्ति, जसलाई सिएसा भनेर अर्थमन्त्रीले चिनाउनु भएको थियो, त्यो व्यक्ति विदेशी हो भन्दै विदेशी भएको खुलासा गर्नुभयो। ती व्यक्ति को हुन्? सदनलाई जवाफ चाहियो उहाँले भन्नुभएको छ। जेठ 14 गते राति 12 बजे अर्थ मन्त्रालयमा पसेका 2 जना मान्छेमध्ये एकजनाको परिचय अझै खुलेको छैन। सीए, त्यो सीए विदेशी नै हुनुपर्छ भन्ने आएको छ अहिले, र कुन देशको नागरिक हो त्यो बाहिर आएको छैन। विदेशी नागरिक अर्थ मन्त्रालयमा कर छुट गराउन कसरी पुगे, अर्थमन्त्रीजीले कसरी यो बाटो दिनुभयो र यो कमिसन कति प्राप्त भयो, त्यसमा गठबन्धन दलका सरकारका नेताहरूले कति कति पाए, यो सबै बाहिर आउनु पर्यो। सभामुख महोदय, 60 सालपछि भारतीय राजदूत मन्त्री परिषदमा बसेर निर्णय गर्थ्यो, निर्देशन दिन्थ्यो भनेर हामीले इतिहास पढ्यौँ। अहिले त फेरि पनि 60 साल जस्तै भयो। सिंहदरबारभित्र विदेशी कुन नागरिक हो त्यो सीए? अर्थमन्त्रीले कुन कुन उद्योगलाई कति छुट दिनुभयो त्यो चाहिँ यहाँ स्पष्ट आउनु पर्यो। यो स्पष्ट नभएसम्म यो बैठक नै अगाडि बढाउन मिल्दैन। सभामुख महोदय, यो देशको ढुकुटीसँग सम्बन्धित हो। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले त अर्थ मन्त्रालय र अर्थमन्त्रीका काम क्रियाकलापमाथि गम्भीर प्रश्न उठिसकेपछि अर्थमन्त्रीको जवाफ बिना अर्थ मन्त्रालयको छलफल नै संसदको कार्यसूचीबाट हटाउन माग गर्नुभयो। सदस्यले राख्नु भएको विषयमा हिजोबाटै हामीले यो विषय संसदमा प्रवेश गराएका छौँ र यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दलले संसदमा उभिएर अब्जेक्सन गरिसकेपछि आज फेरि सम्माननीय सभामुख महोदयले यो विनियोजन विधेयकमाथिको छलफल जारी राख्ने भन्दै यहाँ 9 नम्बरमा अर्थ मन्त्रालय पनि राख्नु भएको रहेछ। जब मन्त्रीज्यूको काम क्रियाकलापमाथि यति गम्भीरतापूर्वक प्रश्न उठिसकेपछि फेरि हामी नेकपा एमालेको तर्फबाट उहाँका जवाफहरू सुन्न र उहाँको यो विषयमा छलफल गर्न बिल्कुलै तयार छैनौँ सभामुख महोदय। त्यसो भएको हुनाले आजको यो कार्यसूचीबाट यो हटाइयोस् र त्यसपछि मात्रै हामी अरू मन्त्रालयसँग सम्बन्धित कुरामा बस्छौँ, छलफल गर्छौँ। सभामुख महोदयको आग्रह हामी स्वीकार गर्छौँ। तपाईँले गम्भीरतापूर्वक बसिदिनुहोस्, मेरो यसमा ध्यान आकर्षण भएको छ भन्नुभएको छ, हामी त्यसलाई मान्न तयार छौँ। तर त्यसभन्दा अगाडि यो अर्थ मन्त्रालयको आजको कार्यसूचीबाट हटाइदिनका लागि म सभामुख महोदयसँग गम्भीरताका साथ आग्रह गर्न चाहन्छु। यसपछि नेकपा एमाले उठेर संसदमा विरोध जनायो र सभामुख अग्नि सापकोटाले आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनु भयो।
सबै तर्फबाट प्रश्न उठेपछि अन्ततः अर्थमन्त्री जनार्दन शर्मा संसदमा जवाफ दिन उपस्थित हुनुभयो। उहाँले सबै काम आधिकारिक ढङ्गले भएको भन्दै अघिल्लो दिन अर्थ मन्त्रालयबाट आएको विज्ञप्तिको जस्तै भाषा प्रयोग गरेर समाचारको खण्डन गर्नुभयो। उहाँले समाचारलाई भ्रामक, कपोलकल्पित र कथा समेत भन्नुभएको छ। समाचार पढ्दा त सबैलाई कथा जस्तै लाग्छ, तर यो कथा यथार्थ हो भनेर सबैतर्फ विरोध भइरहेको छ। कथा कसरी लाग्यो भने पत्याउनै नसकिने अकल्पनीय कुरा सायद दन्त्य कथाहरूमा हुन्थे, तर अहिले अर्थमन्त्रीबाट र अर्थ मन्त्रालयभित्र र बजेट पेश गर्ने अघिल्लो दिन बजेटमा चलखेल गरेर अकल्पनीय कुरा गरेकोले लगभग कथै जस्तो छ। तर अर्थमन्त्रीले भने जस्तो तानाबाना बुनिएको कथा होइन, सत्य कथा। बजेट तथा आर्थिक विधेयक तर्जुमाका सन्दर्भमा स्पष्ट रूपमा परिभाषित गरिएका प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू अन्तर्गत रहेर मुख्यतः अर्थ सचिव र राजस्व सचिव, दुईवटा सचिव रहेको व्यवस्था छ अर्थ मन्त्रालयमा, र उहाँहरूको मातहतमा रहनुभएका अन्य विभागीय प्रमुखहरू र कर्मचारीहरूको तहमा विभिन्न स्तरमा छलफल भएर र विभिन्न सरकारवालाहरूबाट आएका सुझावहरू समेतलाई ध्यान दिएर प्रस्तावहरू बन्ने गर्दछन्। यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु र त्यसलाई एउटा आवश्यक तयारी गरेर निष्कर्षमा ल्याउने र अर्थमन्त्रीले सरकारको नीति र भिजनलाई नीतिगत रूपमा निर्देशन दिने, त्यस आधारमा बजेट तयार हुने परम्परा रहेको र अहिले पनि त्यसरी नै बजेट तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु। अब छलफल हुँदा प्राप्त भएका सुझावहरूलाई बढीभन्दा बढी समेट्ने कुरामा ध्यान दिने र सम्बन्धित मन्त्रालयहरूले तय गरेर पठाएका कार्यक्रम र योजनाहरू अर्थ मन्त्रालयका बजेटसँग सम्बन्धित विभागका पदाधिकारीहरू बीचको द्विपक्षीय छलफलको आधारमा त्यसलाई टुङ्ग्याउने परम्परा रहेछ। सोही अनुसार नै अहिलेको बजेट पनि बनेको कुरा म स्पष्ट गर्न चाहन्छु। अब यहाँ अहिले एउटा जुन विषय उठेको छ कि बजेट निर्माण गर्दा राजस्वको दरहरू गर्न कुनै मान्छे रातको 12 बजे आएर छलफल गर्यो भन्ने सन्दर्भमा जुन विषय उठेको छ, यो अत्यन्त भ्रामक, कपोलकल्पित एउटा झुट्टा कथा बनाइएको छ। यसको म खण्डन गर्न चाहन्छु, खारिज गर्न चाहन्छु। र मन्त्रालयका जिम्मेवार पदाधिकारी भन्नाले सचिवज्यूहरूको नेतृत्वमा, राजस्व सचिवको नेतृत्वमा राजस्व सम्बन्धी तयारी र अर्थ सचिवको नेतृत्वमा र अर्थ सम्बन्धी तयारी र राजस्व सम्बन्धी तयारी, दुवै तयारी पनि हुने गरी कार्यविभाजन हुने, कमिटीहरू बन्ने र ती कमिटीहरूले नै ती कुराहरूलाई प्रक्रियागत रूपमा टुङ्ग्याउने भएको हुनाले ती कुरा त्यसरी नै सम्पन्न भएको कुरा म स्पष्ट गर्न चाहन्छु। र सबै कामहरू आधिकारिक ढङ्गले भएका र अर्थमन्त्रीको हैसियतले जुन कार्य सम्पादन के नियमावली छ त्यसको आधारमा प्राप्त भएको जिम्मेवारीप्रति उत्तरदायी भएर बजेट बनाइएको कुरा पनि यहाँ स्पष्ट गर्न चाहन्छु। कुनै पनि अनाधिकारी व्यक्तिले बजेट बनायो भन्ने कुरा झुट्टा र भ्रामक भएको कुरा म स्पष्ट गर्न चाहन्छु। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसमा चित्त बुझाएन र उठेरै संसदमा विरोध गरिरह्यो। सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सक्नुहुनेछ। उक्त वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। प्रमुख प्रतिपक्षी दलको विरोधपछि संसदमा बजेटको मन्त्रालयगत जवाफको कार्यसूची सहितको संसदको बैठक नै भोलिसम्मका लागि स्थगित भएको छ। अर्थमन्त्रीको यो रवैयाबाट के थाहा लाग्छ भने उहाँ राजीनामा दिने मुडमा हुनुहुन्न। उहाँ यस विषयलाई राजीनामा दिनुपर्ने विषय नै ठान्नुहुन्न। विगतमा गभर्नर प्रकरणमा पनि राजीनामा मागियो, तर उहाँलाई यो राजीनामा दिने विषय नै हो जस्तो लागेन। बेला बेलामा उहाँ सिरानी मुनि पैसा राखिएको कुरा गरेर अर्थमन्त्रीको हैसियतमा बोलिरहनु भएको छ कि सडकबाट बोलिरहनु भएको छ भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ। जे होस्, उहाँ अर्थमन्त्री भएदेखि नै उहाँमाथि गम्भीर प्रश्नहरू उठेका छन्।
उहाँ नै हो जलस्रोत विद्युत मन्त्रालयको सम्हाल्दाखेरि त्यति बेला देशबाट लोड सेडिङ हटाउन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको भनेर वाही पाउने मन्त्री। तर अहिले अर्थ मन्त्रालयमा आएपछि उहाँमाथि गम्भीर गम्भीर प्रश्न उठेका छन्। त्यो समाचार आएदेखि नै आज दिनभर उहाँको राजीनामाको चर्चा चलिरह्यो। अर्थमन्त्रीले जेठ 14 गतेको मध्यरातमा करका दर परिवर्तन गर्न आफ्नो एजेन्ट परिचालन गरेर, उहाँको होइन भने त्यो कसैको एजेन्ट हो, परिचालन गरेर करको दर परिवर्तन गरेको र तिनै विषयमा संसदमा बजेटमाथि छलफल हुँदा गम्भीर प्रश्न उठिरहेको, उद्योगी व्यापारीले विरोध गरिरहेको सबै कुरा हेर्दाखेरि अर्थमन्त्रीको त्यसमा संलग्नता थियो भन्ने बुझ्नुपर्छ र उहाँले राजीनामा दिनु नै उत्तम विकल्प हो। यसैबीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई राजीनामा दिन सुझाव दिएको चर्चा पनि चल्यो, केही समाचारहरू पनि आए, तर राजीनामा भने आएको छैन। उहाँको राजीनामा आउँदैन भने प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि पनि प्रश्न उठ्छ, यो हामीले अघि भनिसक्यौँ। त्यसकारण राजीनामा दिनु एकमात्र विकल्प हो। राजीनामा दिँदा पनि हुन्छ अर्थमन्त्रीज्यू, किनभने राजीनामा पछि यहाँ केही हुनेवाला छैन। एकजना अर्थ राज्यमन्त्री हुनुहुन्थ्यो कुनै बेला, ल्यारकाल लामा, उहाँले 3वटा नागरिकता लिएको भनेर विषय उठान भयो। त्यो विषय उठेपछि उहाँको राजीनामा पनि मागियो र उहाँले राजीनामा दिनुभयो। त्यो राजीनामा दिइसकेपछि उहाँमाथि कुनै छानबिन भएन। एउटा सामान्य नागरिकले त 3टा नागरिकता लिन पाउँदैन भने उहाँ 3टा नागरिकता बोकी सांसद भइरहनु भयो। मात्र उहाँ राज्यमन्त्री भएपछि यो प्रश्न उठ्यो र राज्यमन्त्रीबाट राजीनामा दिने बित्तिकै उहाँको सबै खत माफ भयो। त्यसकारण अहिले पनि अर्थमन्त्रीज्यूले बुझे हुन्छ राजीनामापछि यो प्रकरण सबै सेलाउँछ, त्यसकारण राजीनामा दिँदा नै सबैभन्दा उत्तम विकल्प हुन्छ। यहाँ जुन समाचार आएको छ कि त्यो समाचार गलत भनेर कारबाही गर्न सक्नु पर्यो। जुन व्यक्तिको नाम लिइएको छ तिनलाई समात्ने हो नि त तत्कालै सबै कुरा बाहिर आइहाल्छ। कि समाचार गलत हुनु पर्यो कि अर्थमन्त्री गलत हुनु पर्यो। समाचार पनि आइरहने, अर्थमन्त्रीले राजीनामा पनि दिइरहने, यो दुवै कुरा चाहिँ हुन सक्दैन। यसकारण अब भोलिका दिनमा के हुन्छ त्यो हेर्दै जाने कुरा हो। तर आजको स्थिति र उहाँले आज संसदमा दिएको जवाफलाई मूल्याङ्कन गर्ने हो भने उहाँ राजीनामा दिने मुडमा चाहिँ हुनुहुन्न। यसले अन्ततः उहाँलाई नै हानि गर्छ, नेकपा माओवादी केन्द्र पार्टीलाई नै हानि गर्छ, गठबन्धनलाई नै हानि गर्छ, प्रधानमन्त्रीलाई नै हानि गर्छ, नेपाली काङ्ग्रेस पार्टीलाई पनि हानि गर्छ। यो गठबन्धनभित्रका अरू दलले पनि बोल्ने विषय हो, तर कोही पनि बोलिरहेका छैनन्। संसदमा प्रमुख प्रतिपक्षी दल र नेमकिपाले यो आवाज उठाएको छ। परिणाम हेर्दै जाउँ। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।